तो संसार भूगोले ठिकाना न सकने रहा न सकने रहा फ्रेन्ड्स एन्ड वेलकम ब्याक टु माई च्यानल. आज हामी सानो संसार मुभीको सानो छ गाउँ सानो छ सहर भन्ने गाना हेर्न गएको छौँ. र नितिशजी यहाँलाई धेरै धेरै धन्यवाद यो गाना रिक्वेस्ट गरिदिनु भयो होइन. मेरो पनि वान अफ माई फेभरेट सङ है नेपाली मुभीको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ यो गीत होइन. सो धेरै वर्षपछि मैले गुनगुनाउने मौका पाएँ यहाँको गानाले, त्यसको लागि फेरि पनि धन्यवाद. र सुरु गरौँ आजको यो गाना है. त अब यो गानाको अगाडि चाहिँ तपाईँको केही चिजहरू जस्तै स्ट्रमिङ र मौसहरू प्याटर्नहरू भनिदिइहाल्छ है. जस्तै अगाडि इन्ट्रोमा चाहिँ तपाईँको डिमेजरबाट छ यो गाना है. म पहिला तपाईँहरूलाई कर्ड भनिहाल्छु. डिमेजर डी सेभेन्थ होइन, डिमेजर त्यसपछि डी सेभेन्थ, जी मेजर, ए मेजर है, त्यसपछि बी फ्ल्याट अन्तरामा अनि सी मेजर होइन, र ई माइनर पनि छ है अन्तरामा. सो फेरि हेर्नुहोस् डी डी सेभेन्थ जी ए बी फ्ल्याट सी ई माइनर होइन, यो कर्डहरू छ. र यसको अगाडिको इन्ट्रोमा चाहिँ तपाईँको यस्तो खालको छ इन्ट्रो र डीकै सेपमा होइन. अब यसको स्ट्रमिङ चाहिँ तपाईँको प्याटर्न चाहिँ गानामा पनि युज हुन्छ होइन. मेन सङ आइसकेपछि पनि फेरि हेर्नु स्लोमा डाउन अप अप डाउन अप डाउन डाउन अप डाउन अप फेरि डाउन अप अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन है. सो यो तपाईँको यसको स्ट्रमिङ भएन. यो भयो प्याटर्न. अब यसको अगाडिको इन्ट्रोमा यो जुन मैले गरेको छु सुरुमा चाहिँ यो फर्स्ट स्ट्रिङ ओपन लिने अनि त्यसपछि यो थर्ड फेट फर्स्ट स्ट्रिङको थर्ड फेटमा कान्छी हामीला है यसरी गरिन्छ. यो तपाईँको इन्ट्रो म्युजिक भयो होइन. अब गीतमा चाहिँ तपाईँको यस्तो छ तपाईँले अहिलेकै प्याटर्नलाई तपाईँले युज गर्न सक्नुहुन्छ है. मैले स्लोमा गरिरहेको छु कर्ड चाहिँ डी मेजर अब डी सेभेन्थ. डी सेभेन्थको लागि चाहिँ तपाईँले यो दुइटालाई जस्तै यो हाम्रो डी भयो, अब यो सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ, सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ र फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ होइन, फर्स्ट सेकेन्ड थर्ड फिङ्गर. फेरि हेर्नुहोस् सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ, सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ र फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ डी सेभेन्थ यो भयो है. अब जी मेजरमा भूगोलले ठेक्का
एक्चुअली सेम छ, सो गॉड पनि रिपिट भयो। अब यहाँबाट गोरे टुमा चाहिँ यतिखेर चाहिँ कर्ड तपाईँको ए छ, यो जी छ है, ए र जी अनि डी छ है। सो यहाँनिर चाहिँ तपाईँको प्याटर्न पनि अलिकति चेन्ज छ, यहाँनिर चाहिँ अब खास चाहिँ यसमा तपाईँको म्युटहरू छ होइन। अब हाम्रो बिगिनर कति बिगिनर साथीहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन, सो म्युटहरू यो ट्याम्पहरू गर्दाखेरि। सो हामी अहिलेलाई सिम्पल तरिकाले हेरौँ। गोरी अब कस्तो भयो त प्याटर्न, गोरी डाउन अप डाउन डाउन अप डाउन चाहिँ ए एक बार चार काउन्टको। जस्तै कस्तो भने ढिन तिना ढिन ढिन मादलमा हामीले गर्छौँ नि सेलो बिट जस्तो कि। सजिलोको लागि मात्रै है गाइज, यो जुन मैले सेलो बिट भनेको छु माइट साउन्ड छ नि तर सजिलोको लागि है होइन। ओरिजिनलमा चाहिँ अब यो म्युटहरू गर्ने चाहिँ हामी छुट्टै नेक्स्ट लेसनमा हेर्नेछौँ होइन, किनभने यसको लागि पनि तपाईँको एउटा छुट्टै नै टाइम दिनुपर्छ है। सुरुवातमा एकदमै एकदमै कन्फ्युजिङ हुन्छ यो म्युटहरू गर्दाखेरि होइन, यो अनि स्पेसली तपाईँको काउन्टमा ल्याउँदाखेरि चाहिँ मेजरमा चाहिँ एकदम गाह्रो हुन्छ म्युट गर्दाखेरि है। सो यसको लागि हामी छुट्टै लेसन हेर्छौँ बनाउँछौँ, आजलाई चाहिँ यो गीतमा फोकस गरौँ। जस्तै यो पार्टमा चाहिँ हेर्नु है, फेरि म एकचोटि सुरुदेखि गाह्रो सुन्छु। कर्ड चाहिँ ए जी डी होइन, ए जी डी। त्यसपछि यो पार्टमा चाहिँ एमा ए मेजरमा यसरी 3 4 1 2 3 4 टोटल तपाईँको 16 काउन्ट गर्नु पऱ्यो भनेको दुई बार होइन। होइन 8 काउन्ट गरिसकेपछि, 8 काउन्ट भनेको दुई बार भयो, 8 काउन्ट गरिसकेपछि तपाईँको यो यसमा चाहिँ तपाईँको जी र यसमा पनि त्यही गर्ने वान डाउन स्ट्रोक। होइन ल यहाँसम्म भयो गाइस, बुझ्नुभयो होला। फेरि हामी ब्याक टु बिट होइन, अब यतिखेर चाहिँ तपाईँको म्युजिकमा चाहिँ जी र डी छ हाफ हाफ। सो 3 र 4 चाहिँ डी मेजर हुन्छ भने 1 र 2 चाहिँ जी मेजर हुन्छ। 1 2 3 4 1 2 3 4। अब यो तपाईँको हाफ अफ गर्नलाई चाहिँ सबसे सजिलो उपाय भनेको तपाईँले स्ट्रङ प्याटर्नलाई चाहिँ लेख्नु पऱ्यो। 1 2 3 4 मेन बिट भयो, टाइमिङ भयो, त्यसको मुनि चाहिँ तपाईँले कुन चाहिँ नोट हो होइन, रिदम बजाउँदाखेरि जस्तै 16 नोटको छ भने 16 नोटलाई तपाईँले लेखेर 1 यहाँ डाउन अप डाउन अप त्यसरी तपाईँले ब्रेकडाउन गर्नुभयो भने चाहिँ सक्नुहुन्छ भने चाहिँ त्यो अझ तपाईँलाई सजिलो हुन्छ है। अहिले चाहिँ मैले मौखिक भन्दैछु होइन,
सो जस्तै यही रिदममा पनि तपाईँको प्याटर्नमा के छ त तारा, हेर्नुहोस् फोमा तारा रारा, डाउन अप भनेको चाहिँ तपाईँको 16 नोटमा छ नि त यो होइन प्याटर्न चाहिँ। सो 16 नोट काउन्ट गर्दाखेरि तपाईँले कसरी गर्नु पऱ्यो, जस्तै तारा यस्तो हुन्छ तारा रारा वानी एन आर, अथवा डाउन अप होइन। अब तपाईँलाई कुन सजिलो लाग्छ ल्याङ्ग्वेज, वानी एन आर डाउन अप। अब यसमा चाहिँ के छ, डाउन अप अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। सो यही 16 नोटमा चाहिँ तपाईँको रेस्टहरू लिएर चाहिँ कुनैमा ईमा रेस्ट लिएर, कुनैमा एमा रेस्ट लिएर चाहिँ, अथवा कुनै वानमा रेस्ट लिएर तपाईँको हामीले चाहिँ रिदम प्याटर्नहरू चाहिँ बनाउँछौँ होइन। जस्तै यही केसमा हेर्नुहोस् डाउन अप डाउन, अब कहाँ कहाँ चाहिँ तपाईँको रेस्ट छ हेर्नुहोस् है, डाउन सुरमा तपाईँको ई र एनमा रेस्ट गरिएको छ होइन है, डाउन अप भनेको डाउन र अप लिएको छ, ई र एन रेस्ट लिएको छ, डाउन अप डाउन। अब यहाँ चाहिँ तपाईँको वान र लास्टको ए चाहिँ रेस्ट लिएको छ सायद, डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। थर्डमा चाहिँ तपाईँको अप डाउन अगाडिको वान र ईलाई रेस्ट लिएर, ई र एन चाहिँ थ्री काउन्टमा चाहिँ ई र एन रेस्ट लिएर चाहिँ डाउन अप सरी ई र एनलाई बजाएर गरेको छ होइन, वान र ई चाहिँ रेस्ट छ थ्री काउन्टमा। फेरि हेर्नुहोस् सुन्दाखेरि एकदम कन्फ्युजिङ सुनिन्छ है, तर तपाईँहरूले यो बिस्तारै बुझ्नुहुन्छ, डाउन अप डाउन जस्तो। फेरि हेर्नुहोस् डाउन अप डाउन अप डाउन। थर्डमा चाहिँ सरी थर्डमा चाहिँ तपाईँको ई र एन लास्टको ई र एन होइन कि वान ई एन लास्टको तपाईँको एन अ होइन कि ई र एन बिचको यो दुइटालाई चाहिँ बजाइएको छ र वान र एलाई चाहिँ छोडिएको छ। फेरि हेर्नुहोस् है डाउन अप जुन हाम्रो म तपाईँले यहाँबाट देखाउँछु डाउन डाउन अप अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप होइन। यसरी चाहिँ तपाईँको त्यो उसहरू प्याटर्नहरू बनाइन्छ। सो यसलाई ध्यान दिनु होला है, यो चाहिँ तपाईँको सुरुको पार्ट हो होइन। अब तपाईँको अन्तरामा जाउँ, सानो एउटा मैले उस भनिहालेँ तपाईँहरूलाई, अन्तरामा जाउँ सो अन्तरामा चाहिँ डी तपाईँको एट काउन्ट छ, द्याट मिन्स दुई बार होइन, दुई बारको चाहिँ डी बजाउने यहाँ चाहिँ तपाईँको एक्सिडेन्टल बी फ्ल्याट युज गरिएको छ, बी फ्ल्याट मेजर। बी फ्ल्याट मेजर कस्तो हुन्छ, ए मेजरको हाफ स्टेप यता सारेपछि अनि यो चोरमलाले यसरी फर्स्ट स्ट्रिङलाई यसरी थिचेपछि यो बार गरेपछि बी फ्ल्याट मेजर भयो है। सो फेरि सो बी फ्ल्याट चाहिँ एक बार मात्र छ फोर काउन्ट होइन, दुईचोटि रिपिट छ है। अब त्यसपछि सेकेन्ड टाइम चाहिँ तपाईँको डी र सी छ होइन, सुरुमा चाहिँ डी र बी फ्ल्याट दुईचोटि रिपिट थियो भने त्यसपछि डी र सी चाहिँ तपाईँको फेरि दुईचोटि रिपिट छ है। फेरि ए मेलोडी डी एट काउन्ट दुई बार, होइन अब त्यसपछि तपाईँको त्यसपछि जी र ई माइनर हाफ हाफ है। फेरि हेर्नुहोस् हाफ हाफ अघि मैले भनिहालेँ, वान टू जी थ्री फोर ई माइनर। त्यसपछि ब्याक टु ए मेजर होइन, फेरि होइन सानो
फेरि हामी त्यही मेलोडी छैन, अब सेकेन्ड भर्समा पनि सेम गर्छ गाइज, सो तपाईँहरूले यही रेफरेन्स लिनुभयो भने चाहिँ होइन। ओके गाइज, आजलाई यति नै गरौँ, र यो भिडियो कतिको हेल्पफुल थियो थिएन प्लिज तल कमेन्ट गरिदिनु होला है। मैले चाहिँ अहिले यो खालि रिदम सेक्सनहरू मात्रै गरेको छु होइन, सो जस्तै मैले कति कुराहरू भने म्युटहरू चाहिँ हामी नेक्स्ट लेसनमा म बनाउनेछु होइन, किनभने त्यसको लागि एउटा छुट्टै टाइम दिनुपर्छ है। र अहिले जुन मैले काउन्ट गरेर देखाएँ तपाईँहरूलाई हेर्दाखेरि कमेडी देख्ला गाइज होइन, अब खास व्हाइट बोर्डहरूमा गर्नुपर्ने हो है, तर अहिले मसँग त्यस्तो सोर्सहरू अभाइलेबल छैन। सो जस्तै मैले अहिले वान डाउन अप अप डाउन अप डाउन अप यो जुन गरेँ नि हमलामा, यो चिजहरूको नि हामी छुट्टै एउटा लेसन हेर्छौँ पछि होइन। यो एकदमै काम लाग्छ बिगिनरहरूलाई, र बिगिनर मात्रै भन्दिनँ, यो तपाईँको हरेक दिन जतिसुकै मान्छे चाहे इन्टरमिडिएट होस् मेडिएट होस् चाहे एडभान्समा पुगे होस्, तर यो प्याटर्न चाहिँ अलवेज फलो गर्नैपर्छ, किनभने यो रोडमेन्स प्रिन्सिपल भन्छ यसलाई होइन, म्युजिकको प्रिन्सिपलहरू हो, सो यसलाई फलो गर्नुपर्छ। यति भन्दै गाइज आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु, फेरि पनि ल्याउने नै छु नयाँ नयाँ भिडियोहरू है, केही समयको लागि ग्याप भइरहेको थियो, यस्तै छ अहिले अब समय नै यस्तै छ परिस्थिति होइन, त्यही हो। सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनुहोस् नयाँ नयाँ भिडियो अपडेटको लागि है। यहाँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै बिदा हुन्छु, सी यू सून।